नमस्कार कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ म शोभा श्रेष्ठ दर्शकवृन्द आज हामी प्राकृतिक चिकित्सा सम्बन्धी कुराकानी गर्न गइरहेका छौँ र आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर यञ्जन गैरे उहाँ प्राकृतिक चिकित्सक हुनुहुन्छ डाक्टर साहब कार्यक्रममा यहाँलाई स्वागत छ हजुर धन्यवाद सुरुमा हामीलाई बताइदिनुहोस् यहाँ कुन सङ्घ संस्थासँग आबद्ध हुनुहुन्छ अहिले म चाहिँ योग तथा प्राकृतिक चिकित्सक सङ्घको केन्द्रीय उपाध्यक्ष छु भने म हिमालयन प्राकृतिक अस्पताल मध्यपानेश्वरमा एज अ मेडिकल निर्देशकको रूपमा साथै म काठमाडौँ नेचुरोपेथी अस्पताल भन्ने हाम्रो वसुन्धारामा छ त्यहाँ पनि एज अ मेडिकल निर्देशकको रूपमा कार्यरत छु हजुर यो प्राकृतिक चिकित्सा भन्ने बित्तिकै धेरैले चाहिँ यो योग तथा आयुर्वेदसँगै सम्बद्ध हो कि भन्ने पनि बुझ्ने गर्छन् डाक्टर साहब खास गरी यो प्राकृतिक चिकित्सा अरू आयुर्वेदिक पद्धतिभन्दा कसरी फरक छ यो यसको शाब्दिक अर्थ चाहिँ के हुन जान्छ के विशेष गरी के छ भने प्राकृतिक चिकित्सा आयुर्वेद अथवा प्राकृतिक चिकित्सा अन्तर्गतै रहेको योग चिकित्सा यी चाहिँ के छन् भने एउटै जड चाहिँ एकै ठाउँ ओरिएन्टल यो हाम्रो चाहिँ पूर्वीय दर्शनबाटै आएका चिकित्सा पद्धतिहरू हुन् तर चाहिँ उपचार गर्ने क्रममा चाहिँ आयुर्वेदाको चाहिँ आफ्नै लिमिटेसन छ अथवा चाहिँ प्राकृतिक योग तथा प्राकृतिक चिकित्साको चाहिँ आफ्नै लिमिटेसन रहेको हुन्छ योग तथा प्राकृतिक चिकित्सामा चाहिँ यो नितान्त औषधिविहीन चिकित्सा पद्धति हो जुन चिकित्सा पद्धतिले चाहिँ रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी बनाउने चिकित्सा पद्धति नै युक्त पाकि चिकित्सा पद्धति हो भने यसले चाहिँ विशेष गरी पञ्चमहाभूत पृथ्वी आप तेज वायु आकाश यो पञ्चतत्त्वबाट आएको चिजहरूको सम्मिश्रणबाट चाहिँ रोगको निदान गर्ने उपचार पद्धति नै योग तथा प्राकृतिक चिकित्सा पद्धति हो जुन चाहिँ मा चाहिँ हामी औषधिहरू केमिकलयुक्त औषधि होस् अथवा जडीबुटीयुक्त औषधिहरूको नि बढी प्रयोग हामी गर्दिने गर्दैनौँ हजुर यो पञ्चतत्त्वको कुरा जुन कुरा भन्नुभयो नि यहाँले यसलाई चाहिँ मानिसको शरीर पनि त्यहीबाट बनेको हुन्छ र पृथ्वी पनि त्यही तत्त्वहरूबाट बनेकोले चाहिँ यो इन्टररिलेटेड हुन्छ भनिन्छ त्यो त्यसको बारेमा अलिकति बताइदिनुहोस् यो पञ्च मानिसको शरीर पनि पृथ्वी पानीले पृथ्वी ज्वा अग्नि पृथ्वी जल आकाशले नै बनेको हामीले जुन हाम्रो ग्रन्थहरूमा चाहिँ लिएका छौँ त्यसरी नै हाम्रो प्राकृतिक चिकित्सा पनि यही यही सिद्धान्तमा रहेको हुन्छ यिनै चिजहरूको संरक्षणबाट चाहिँ रोगको चाहिँ निदान गर्नुपर्छ अझ अलिकति प्रश्न पारिदिनु होला डाक्टर साहब जस्तै रगतलाई चाहिँ पृथ्वीको जुन जल तत्त्व छ होइन त्यस त्योसँग रिलेटेड गरेर हेरिन्छ जस्तो लाग्छ मलाई होइन त्यसै गरेर अरू अरू शरीरको अन्य भागहरूलाई पनि कसरी पेटको लागि हामी आकाशको रूपमा हेर्छौँ पृथ्वीको रूपमा चाहिँ हामीले चाहिँ शरीरको भौतिक हाम्रो जुन संरचना त्यसको रूपमा हेर्छौँ भने हाम्रो चाहिँ जुन मिनरल्सहरू शरीरमा छ तरल पदार्थ हामीले चाहिँ उसको के अरे पानीको रूपमा जलको रूपमा चाहिँ हामीले लिने गर्छौँ पञ्चतत्त्वको रूपमा यसरी नै व्याख्या गरिन्छ र तिनीहरूलाई नै कसरी चाहिँ अशुद्ध चिजहरू गर्छ यसको मेन सिद्धान्त भनेको चाहिँ विजातीय पदार्थहरूको चाहिँ जुन को एकुमुलेसनले अथवा एबनोरल फ्लो अफ ब्लड एन्ड लिम्फ भन्छ चाहिँ विशुद्ध रगत अथवा चाहिँ रगतजन्य पदार्थको चाहिँ शरीरमा सञ्चालन भएको कारणले गर्दा अथवा चाहिँ हाम्रो खाएका कुराहरू राम्रोसँग पाचन प्रक्रिया नभएको कारणले गर्दाखेरि नै रोग लाग्छ भन्ने गर्छन् तिनीहरूको नै यिनै चिजहरूलाई नै शुद्धिकरण गर्यो भने डिटक्सिफिकेसन गर्यो भने गर्नको लागि नै यिनै यही पञ्चतत्त्वलाई नै हामीले प्रयोग गर्नुपर्छ र यही पञ्चतत्त्वबाट नै हामीले रोगको निदान गर्ने हुँदाखेरि यो प्राकृतिक चिकित्सा चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ हितकर चिकित्सा पद्धतिको रूपमा लिएको छ हजुर मानव शरीर नै जस्तै यो पञ्चतत्त्वबाट पृथ्वीमा जुन पञ्चतत्त्वहरू हुन्छ होइन त्यही पञ्चतत्त्वबाट मानव शरीर निर्मित हुन्छ र मानव शरीर नष्ट भएर गएको जुन अवस्था हुन्छ त्यो चाहिँ फेरि त्यही पञ्चतत्त्वमै मिसिन जान्छ भनेर भनिन्छ नि है त्यही भएर त्यो पृथ्वीको पञ्चतत्त्व र मानव शरीरको त्यसलाई चाहिँ इन्टररिलेटेड गरेर सन्तुलन गरेर राख्न सकेको खण्डमा मानिस निरोगी हुन्छ भनेर पनि भनिन्छ यो अब यो यहाँको जुन प्राकृतिक यो प्राकृतिक चिकित्साको जुन पद्धति रहेको छ यो चाहिँ केमा आधारित छ जस्तो बिना औषधिबाट हामी उपचार गर्छौँ भन्नुभयो यहाँले सुरु नै भने औषधिविहीन चिकित्सा पद्धति हो जस्तो यसमा चाहिँ के गरिन्छ भने यसमा चाहिँ विभिन्न थेरापी जस्तो योग चिकित्सा प्राकृतिक चिकित्सा अन्तर्गत रहेर योग चिकित्सा रहेको हुन्छ फास्टिङ थेरापी हामी फास्टिङ चिकित्सा उपवास चिकित्साको रूपमा गरेका छौँ हाइड्रोथेरापी पानीबाट उपचार गर्ने गर्छौँ थेरापेटिकल मसाज म्यानिपुलेटिभ थेरापी भनिन्छ मालिस चिकित्साबाट यसको उपचार गरिन्छ माटोबाट यसको उपचार गर्ने गरिन्छ यी लगायत अन्य चिकित्सा जस्तै फिजिकल थेरापीबाट पनि यसको उपचार गरिन्छ एक्युपन्चरबाट उपचार गर्ने गरिन्छ यी चिजहरू चाहिँ जस्तै माटोपट्टि लगाउने अथवा चाहिँ उपवास बसेर अथवा तपाईँको चाहिँ शरीरलाई चाहिँ रोगको नेचर अनुसार के चाहिँ
चिकित्सा पद्धति अथवा के चाहिँ थेरापी चाहिँ यसमा चाहिँ बढी उपयुक्त छ अथवा चाहिँ मान्छेलाई चाहिँ भोजनको रूपमा औषधि नै भोजनको रूपमा चाहिँ हामीले भोजनलाई नै औषधिको रूपमा चाहिँ प्रयोग गर्न पनि यस चिकित्सा पद्धतिमा चाहिँ भोजन चिकित्सा भन्ने पनि रहेको हुन्छ यिनै चिजहरूबाट चाहिँ रोगको चाहिँ निदान गर्ने गरिन्छ ए हजुर यहाँले चाहिँ अब यो चिकित्सा पद्धति कहाँबाट अध्ययन गर्नुभयो यो चिकित्सा पद्धति के छ नि दुई खालको छ एउटा परम्परागत रूपमा चाहिँ यस चिकित्सा पद्धतिलाई अपनाउनुका स्वास्थ्यकर्मीहरू चाहिँ छ हुनुहुन्छ भने एज अ मेडिकल चिकित्सकको रूपमा चाहिँ यो अरू चिकित्सा पद्धति जस्तै हो जस्तै 5.5 वर्ष मेडिकल डिग्रीकै रूपमा चाहिँ युनिभर्सिटीबाट पढेर आउनुपर्ने त्यसै अन्तर्गत म पनि राजीव गान्धी युनिभर्सिटी बेङ्गलोर र इन्डियामा चाहिँ के छ भने यो राजीव गान्धी युनिभर्सिटी लगायत अन्य 25-26 युनिभर्सिटीहरूले चाहिँ यो प्रयोग तथा प्रायोगिक चिकित्सा जसलाई बिएनवाइएस भन्ने गरिन्छ हामीले मोडर्न चिकित्सा पद्धतिमा एमबिबिएस भनिन्छ आयुर्वेदमा बिएएमएस भनिन्छ भने मोडर्न चिकित्सा हाम्रो चाहिँ प्रयोग तथा प्रायोगिक चिकित्सामा चाहिँ बिएनवाइएस भन्ने गरिन्छ जस्तै ब्याचलर इन नेचुरोप्याथी इन योगिक साइन्सेस यो 5.5 वर्षको मेडिकल डिग्री कोर्स हो यो अहिले चाहिँ विशेष त बाहिर पनि पढ्न अरू देशहरूमा पनि छ तर अहिले धेरै म्याक्सिमम चाहिँ हाम्रो इन्डियाका विभिन्न क्षेत्रहरूबाट चाहिँ विभिन्न युनिभर्सिटीहरू पढेर आएका चिकित्सकहरू अहिले नेपालमा कार्यरत हुनुहुन्छ हजुर नेपालमा चाहिँ के रहेको छ यसको अवस्था नेपालमा के छ भने हामी नै अब आइसकेपछि यसको सौभाग्य मैले पनि प्राप्त गरेको थिएँ नेपाल संस्कृत विश्वविद्यालयले यसको चाहिँ 5.5 वर्षको यो चिकित्सा पद्धति नेपालमै पढाउनुपर्छ यो तपाईँ चिकित्सा पद्धति भनेर चाहिँ एउटा सिलेबस तयार गरिसकेको छ सिलेबस पनि कमिटीबाट पासहरू भएको छ आशा गरौँ अब आउने वर्षदेखि नेपालमै चाहिँ योग्यता प्रायिक चिकित्साको चाहिँ शिक्षा लिन सकिन्छ भोलि त्यसको त्यो शिक्षा लिनको लागि चाहिँ बाहिर जानुपर्ने अवस्था रोकिन्छ कि भन्ने हाम्रो आशा छ यसमा चाहिँ सरकारले स्वास्थ्य मन्त्रालयले शिक्षा मन्त्रालयले महेन्द्र संस्कृत विश्व के अरे नेपाल संस्कृत विश्वविद्यालय दाङले यसमा चाहिँ अहम भूमिका खेल्नेछ भन्ने हामी विश्वस्त छौँ यो जुन नेपाल सरकार मार्फत नै होइन यसले प्राकृतिक चिकित्सालाई चाहिँ सबै सर्वसाधारणसम्म पुर्याउनलाई यहाँहरूले अब प्रयास गरिराख्नु भएको रहेछ होइन के कारणले चाहिँ अहिलेसम्म हुन सकेन यो अहिलेसम्म के छ भने प्राकृतिक चिकित्सालाई चिकित्सा पद्धतिको कान्छो चिकित्सा पद्धतिको रूपमा पनि कान्छो विधाको रूपमा पनि लिएको छ र नेपाल सरकारले पनि 2059 सालमा यसलाई राष्ट्रिय चिकित्सा पद्धतिको रूपमा घोषणा गरेर चाहिँ राजपत्रमा चाहिँ अङ्कित गरिसकेको छ त्यो यता चाहिँ हरेक वर्ष चाहिँ योग तथा प्राकृतिक चिकित्साको चाहिँ प्रवर्धन गरिनेछ भनेर नीतिहरूमा परिरहेको छ र पछिल्लो बजेटमा पनि पछिल्लो चाहिँ हाम्रो नीति तथा कार्यक्रममा पनि प्रत्येक प्रदेशमा चाहिँ एउटा प्राकृतिक चिकित्सालयको चाहिँ प्रादेशिक अस्पताल पनि खोल्ने भन्ने कुराहरू आएको छ र यसलाई हामीले चाहिँ अस्पतालहरू चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा शाखाले हेर्ने गर्छ स्वास्थ्य मन्त्रालयले हेर्नुपर्ने हो यो देशकै आफ्नो मौलिक चिकित्सा पद्धति हो स्वास्थ्य मन्त्रालय अन्तर्गतका क्षेत्रहरूमा जसले हामीलाई निरीक्षण गर्ने नीति निर्माण गर्ने कर्ताहरूले चाहिँ यसलाई बुझ्न जरुरी छ यो चाहिँ चिकित्सा पद्धति इन्टिग्रेटेड चिकित्सा पद्धति हो तर अहिलेसम्म उल्लेखनीय काम नभए पनि हामी दिन रात खटिरहेका छौँ कहिले स्वास्थ्य मन्त्रालय कहिले शिक्षा मन्त्रालय कहिले तपाईँहरू जस्तै मिडियाबाट चाहिँ हामीले कहिले चाहिँ हाम्रो विभिन्न पब्लिक अवेरनेस कार्यक्रमबाट हामीले आवाजहरू उठाइरहेका छौँ कति कुराहरू हामीले सोचेअनुसार त उन्नति प्रगतिको पथमा गएको छैन तर बिस्तारै गइरहेको छ आशा गरौँ भोलिका दिनमा युक्त प्राकृतिक चिकित्सा पद्धति नेपालको एउटा मौलिक चिकित्सा पद्धतिको उत्कृष्ट चिकित्सा पद्धति होस् भन्ने चाहन्छौँ भारतमा यहाँले अध्ययन गर्नुभयो होइन त्यहाँ चाहिँ कस्तो रहेछ यसको अवस्था भारतमा त के छ भने यसको त अहिले यो पछिल्लो मोदी सरकार आइसकेपछि जुन अब मोदी सरकार भनौँ उहाँहरू आइसकेपछि यसको त आयुष मन्त्रालय नै स्थापना गरेर यो क्षेत्रलाई आफ्नो मौलिक चिकित्सा पद्धतिलाई चाहिँ जोगाइना गर्नुपर्छ भनेर मन्त्रालय नै आयुष मन्त्रालय आयुष भन्दा आयुर्वेद योगा एन्ड नेचुरोप्याथी युनानी होमियोपेथी सिद्ध नेपालमा सिद्धको त्यति प्र्याक्टिस भएको पाइँदैन आयुष मन्त्रालय नै भनेर उहाँले चाहिँ छुट्टै जस्तै मोडर्न साइन्स स्वास्थ्य मन्त्रालय भनेर एउटा चाहिँ छुट्टै छ र आयुष मन्त्रालय जसले चाहिँ यी क्षेत्रहरू जस्तै वैकल्पिक चिकित्साहरूलाई चाहिँ हेर्नको लागि चाहिँ छुट्टै स्वास्थ्य मन्त्रालय छ त्यसको छुट्टै संयन्त्र छ यो चाहिँ अघिल्लो कार्यकालमै इस्टाब्लिस भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी उहाँ आफै पनि यो योग तथा प्राकृतिक चिकित्सामा एकदमै लगाव लिने व्यक्तित्व हुनुहुन्छ योग गर्नुहुन्छ ध्यान गर्नुहुन्छ सायद यही कुराले पनि उहाँलाई प्रेरित गर्यो होला होइन उहाँ त अब तपाईँको चाहिँ हजुरलाई मैले एउटा जानकारी गराइहालेँ उहाँको जो गुरु हुनुहुन्छ योग गुरु उहाँले आफैले नेचुरोपेथिक अस्पताल चलाउनु भएको छ उहाँले युवाको युनिभर्सिटी चलाउनु भएको छ जसलाई हामीले यशवासा युनिभर्सिटी भन्छौँ जस्तै नरेन्द्र मोदीको जो नागेन्द्र भन्ने डक्टर नागेन्द्र गुरु हुनुहुन्छ उहाँ नै यसको हुन्छ जस्तै त्यो लगायत विभिन्न त्यहाँ त धेरै राम्रो छ विभिन्न ठुल्ठुला हस्पिटलहरू आशा गरौँ हामी नेपालमा पनि यो
प्राकृतिक चिकित्साले सरकारको ध्यान आकर्षण गर्नेछ एक दिन र यसले मूर्त रूप पाउनेछ भन्ने आशा गरौँ. अब अलिकति यो यसको चिकित्सा पद्धति बारेमा जाउँ डाक्टर साहब. यो कुन कुन रोगमा चाहिँ यो चिकित्सा पद्धतिले धेरै काम गरेको छ नेपालमा? विशेष गरी के छ भने जीवनशैलीबाट अव्यवस्थित जीवनशैली, बढ्दो तनाव र अव्यवस्थित खानपानले गरेर आउने दीर्घकालीन रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, मोटोपना अथवा हाड जोड्ने तथा नाड सम्बन्धी रोगहरू, प्यारालाइसिस पुनर्स्थापनाका कुराहरू भए, मानसिक रोगहरू, पिनास, माइग्रेन, प्यारालाइसिस, नसाका नसा खुम्चिने अथवा नसा दुख्ने समस्या, नसाले गर्दा दुखाइहरू पीडाका समस्याहरूमा चाहिँ यो एकदम उपयुक्त चिकित्सा पद्धति हो. यसमा चाहिँ समय अलिक खर्चिलो हुँदाखेरि टाइम चाहिँ अलिकति दिनुपर्छ. इमर्जेन्सी कन्डिसनमा बाहेक दीर्घकालीन क्रोनिक डिजिजमा चाहिँ हामी चाहिँ बिरामीहरूको चाहिँ रोगको निदान गर्न चाहिँ यो चिकित्सा पद्धति उत्कृष्ट चिकित्सा. हजुर, यो अहिले जुन रोगहरूको नाम लिनुभयो नि यहाँले, धेरै नै अब नेपालमा देखिएको भने उच्च रक्तचाप, मधुमेह जस्ता रोगहरू धेरै नै देखिन्छ. यसलाई चाहिँ कसरी निराकरण गर्नुहुन्छ? यसमा मेन के छ भने हामीले चाहिँ आधुनिक चिकित्सा पद्धतिबाट कति प्रुफ भइसकेर आइसकेपछि औषधिहरू सेवन गरिरहनुभएका, लामो समय औषधि सेवन गरेर पनि आफ्नो रोगलाई नियन्त्रण गर्न नसक्नुभएका बिरामीहरू विशेष गरी हाम्रोमा आइपुग्नुहुन्छ. उहाँहरूलाई हामीले सुरुमै चाहिँ औषधि छोड्ने अथवा चाहिँ यो उताको औषधि छोडेर यताको गर्न हामी इन्टिग्रेट एप्रोच बनाउँछौँ. त्यो मेडिसिन पनि खाँदै जाने र यता लाइफस्टाइल, जीवनशैली, व्यवस्थित खानपान, भोजन, व्यायाम र विश्राम, यो तिनवटा कुरालाई हामी बढी फोकस गर्छौँ. प्लस उहाँहरूको खानपान कस्तो छ, उहाँको लाइफस्टाइल कस्तो छ, यी कुराहरूलाई हामीले, अनि उहाँको काउन्सिलिङ होइन, उहाँलाई डायट प्याटर्न, फिजिकल एक्टिभिटी, बिहान योग चिकित्सा अन्तर्गतको चाहिँ स्पेसिफिक उच्च रक्तचापलाई दिने योग, मधुमेहलाई दिने योग चाहिँ फरकहरू हुन्छ. यी चिजहरू हामीले चाहिँ उहाँहरूलाई निरन्तर रूपमा चाहिँ एक डेढ महिनाको हाम्रो अन्तरालमा सँगै राखेर अथवा म्यानिपुलेटिभ थेरापीहरू दिनुपर्ने, काउन्सिलिङ गर्नुपर्ने, भोजन, उपवास, यी कुराहरू चाहिँ प्राकृतिक चिकित्सा, डिटक्सिफिकेसन, शरीरलाई सर्भिसिङ गर्ने भनौँ न, शरीरलाई शुद्धिकरण गर्ने हाम्रो चाहिँ विधा अन्तर्गतको रहेको चिकित्साहरू चाहिँ उहाँहरूलाई थेरापेटिकल रूपमा चाहिँ हामीले प्रदान गरिसकेपछि उहाँहरूको चाहिँ जुन डाटा हामी कलेक्सन गर्छौँ त्यो डाटाको आधारमा उहाँकै चिकित्सक जसले चाहिँ सुगरको चलाउनु भएको छ, जसले चाहिँ उच्च रक्तचाप चलाउनुहुन्छ, डाटाको आधारमा उहाँले हेरिसकेपछि औषधिलाई छोड्ने अथवा निरन्तरता दिने अथवा त्यसलाई घटाउने सबै कुरा चाहिँ सबै नर्मल छ भने त अभियसली जो डाक्टर साहबले चलाउनु भएको छ त्यो कुरा रेकर्ड हेरिसकेपछि त अभियसली हजुर. अब यो धेरै जस्तो चाहिँ प्रेसर सुगरको चाहिँ औषधि छोड्नुहुन्न भन्ने मान्यता रहेको छ, यहाँले चाहिँ बिस्तारै छुटाउने क्रममा लानु हुँदो रहेछ. कति जति बिरामीले चाहिँ छोड्न सक्षम हुनुभएको छ अहिलेसम्म हेर्दाखेरि? के छ भने उच्च रक्तचाप, मधुमेहको औषधिहरू छो मान्छे आम मान्छेको सोचाइ के छ भने उच्च रक्तचाप भइसक्यो, कति आउनुहुन्छ हामी त औषधि खाँदैनौँ, यही प्राकृतिक चिकित्सा अथवा तपाईँ योग चिकित्साबाट चाहिँ हामी चाहिँ यसको निदान गर्न चाहन्छौँ, मेरो त बढेको बढेको छ, माथि 180 छ, तल 110 छ भन्छ. त्यस्तो गर्ने चाहिँ हामीले सबभन्दा पहिला तपाईँ हामीले उहाँहरूलाई काउन्सिलिङ गर्छौँ, हामी तपाईँलाई लाइफस्टाइल सिकाउँछौँ, हामी यसको उपचार निदान हामी गरौँला. तर अहिलेको कन्डिसनमा तपाईँले चाहिँ वरिष्ठ मुटु विशेषज्ञ डक्टर अथवा मुटुको अस्पताल हो, तिमी उच्च रक्तचाप छ भने, सुगर छ भने डायबिटिज इन्डोक्राइनोलोजिस्ट डक्टरहरूलाई चाहिँ एकचोटि भेट्नुहोस्, उहाँको निगरानीमा चाहिँ एउटा मेडिसिन चलाउनु पर्ने हुनसक्छ. ती कुराहरूलाई चाहिँ तपाईँले फर्स्ट फेजमा राखिसकेपछि सेकेन्ड फेजमा चाहिँ हामीले इन्टिग्रेट गरेर ती कुराहरूलाई तपाईँको तत्कालकोलाई त म्यानेजमेन्ट भयो, त्यो पछि क्रमिक रूपमा 3-6 महिना लगाएर हामीले चाहिँ हाम्रो अब्जर्भेसनमा दिनदिनै आउनुपर्ने होइन. त्यो अनुसार लाइफस्टाइल फलो गर्नुभयो भने क्रमिक रूपमा उहाँकै चिकित्सकले जसले चलाउनु भएको थियो उहाँकै अन्डरमा चाहिँ रेकर्ड भइसकेपछि अथवा उहाँको चाहिँ तपाईँलाई सबै कुरा राम्रो छ भने त उहाँहरूले पनि त यत्तिकै लापरवाही त औषधि चलाउनुहुन्न नि त. त्यो ट्यापरिङ गर्नुहुन्छ, घटाउनु पर्नेलाई घटाउनुहुन्छ, अथवा खानपानले अथवा अव्यवस्थित खानपानले स्ट्रेसले मात्रै उच्च मधुमेह हुन्छ भन्ने छैन. कसैको जेनेटिक हुनसक्छ, कसैको अरू किडनी फङ्सनहरू डिसफङ्सन भएर हुनसक्छ. सबैले नखाने अथवा सबैले छोड्ने भन्ने हुँदैन, हामीले 100% छुट छ भन्ने होइन कि. हामीले चाहिँ सबै कुरा शरीरलाई तन्दुरुस्त पारिसकेपछि उहाँकै चिकित्सकले जसले चलाउनु भएको उहाँले घटाउनुहुन्छ भन्ने, र धेरै चिकित्सकहरूले चाहिँ नेपालमा त्यो काम गर्नु सक्नु भएको छ. जस्तै एउटा मैले चाहिँ सब यहाँ नाम लिनुपर्ने लाइफस्टाइलमा चाहिँ सबभन्दा बढी काम गर्नुभएको वरिष्ठ मुटु डक्टर हुनुहुन्छ, डक्टर प्रकाश राज रेग्मी. उहाँको अन्डरमा, उहाँकै अन्डरमा पनि मैले धेरै कामहरू गरेँ, उहाँसँग सँगै काम गरेर उहाँ जीवनशैलीमा सकेसम्म चाहिँ जीवनशैलीबाटै अरू मेडिसिन नलिइकन कसरी गर्ने भन्ने कामहरू, यस्ता थुप्रै डक्टरहरू हुनुहुन्छ. हामी कार्यक्रमको अन्ततिर आउन आइपुगेका छौँ डाक्टर साहब. अब अन्तमा चाहिँ एउटा प्राकृतिक चिकित्सकको नाताले छोटकरीमा मानिसको दिनचर्या, खानपान कस्तो हुनुपर्छ, एक दिनको एउटा उदाहरण दिइदिनु होला. अब मैले चाहिँ दिनचर्याको रूपमा त हाम्रो चाहिँ दिनचर्या, ऋतुचर्या भन्ने हाम्रो चाहिँ एउटा उनै छ, र किनभने सबभन्दा पहिला कुरा इम्प्लिमेन्टेसनको कुरा सबभन्दा जरुरत छ. लेखेको कुरा भन्दा नि प्रगतिमा गर्न कतिको गर्न सकिन्छ भन्ने कुरा हो. त्यही भएर मैले व्यवस्थित खानपानको कुरा, व्यवस्थित भोजनको कुरा, व्यवस्थित जीवनशैलीको कुरा, अनि तपाईँको चाहिँ भोजन, व्यायाम र विचारलाई सन्तुलन राख्दै
तपाईको चाहिँ सामाजिक मानसिक आध्यात्मिक स्वास्थ्यलाई चाहिँ मध्यनजर गर्नको लागि चाहिँ बिहान चाहिँ समयमा उठ्ने समयमा खाने जति भएर पाए त्यतिखेर नखाने स्वस्थ डाइट खाने नै सल्लाह दिन्छु हस् धन्यवाद दर्शक यति धेरै कुराहरु हाम्रो दर्शक सामु यहाँले शेयर गर्दिनु भयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन हजुर धन्यवाद यहाँ बोलाएर दुई चार शब्द राखिदिनु मौका दिनु भयो यसलाई शुभ म्याम सम्पूर्ण एनटीभी परिवारलाई म सहयोग देखा धन्यवाद शुभकामना दिन चाहन्छु दर्शकवृन्द आज हामीले प्राकृतिक चिकित्साका बारेमा थोरै कुराहरू यहाँहरू सामु हामीले सेयर गर्यौँ र आगामी अङ्कहरूमा यसका बारेमा हामी फेरि विस्तृत विवरण लिएर फेरि पनि उपस्थित हुनेछौँ आज हाम्रा अतिथि डाक्टर यञ्जन गैरेलाई धन्यवाद दिँदै कार्यक्रमको समय यहीँ सकाउँदछु हवस् त नमस्कार